Hello everyone, welcome this video. आज तपाईले यस भिडियोमा देख्दै हुनुहुन्छ सुन्दर दृश्य, जंगलका अनुपम दृश्यहरुबाट तपाईले आफ्नो जीवनको सूर्योदयको किरण जस्तै देख्नुहुन्छ। जीवनमा अगाडि सूर्योदय जस्तै देख्नको लागि हामीले आफ्नो भित्री हृदयदेखि नै आफ्नो सुन्दर नेचरलाई चाहिँ निहाल्न सक्नुपर्छ। ताकि जब हामीले आफ्नो नेचरलाई निहाल्न सक्छौं, त्यहाँभित्र ठुलो तपाईको एउटा विशाल तपाईको सुन्दर सहर रहेको हुन्छ। त्यहाँभित्र तपाईले धेरै कुराहरू देख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईले सिक्न सक्ने कुराहरू, त्यहाँबाट प्राप्त गर्ने कुराहरू र तपाईले भविष्यमा चाल्नु हुने कदमहरूको विषयमा धेरै ज्ञानहरू सिक्नुहुन्छ। अहिलेको मानिसहरूलाई ज्ञानको खाँचो छ। अहिलेको मानिसहरूलाई जीवन स्टाइल परिवर्तन गर्ने ज्ञानको खाँचो छ। जीवनमा हामीले सिक्नुपर्ने कुराहरूको ज्ञानको खाँचो छ। यो ज्ञान हामीले कसरी लिन सकिन्छ भन्दाखेरि सुन्दर प्रकृतिमा रमाउन सिक्नुपर्छ। सुन्दर प्रकृतिको दृश्यहरू निहाल्न सक्नुपर्छ, जसबाट तपाईले आफूभित्रको सन्तुष्टि मात्र हैन, तपाईले भित्री हृदयबाट चाहने कुराहरू तपाईले जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। हरेक मानिसलाई सफलताको चाहनाहरू नभएका हैनन्, तर तपाईले प्रकृतिलाई निहाल्न सिक्नुहोस्। प्राकृतिकको दृश्यबाट तपाईले आफूलाई भित्री हृदयमा सजाउन सिक्नुहोस्, ताकि तपाईले आफ्नो अनुपम तपाईले अचिभ गर्न चाहेका कुराहरू यही प्राकृतिकबाट नै तपाईले लिन सक्नुहुन्छ। प्राकृतिकले तपाईलाई सुन्दर चीजहरू दिएको छ। त्यो चीजहरूलाई तपाईले युज गर्न सिक्नुहोस्, ताकि तपाईले युज गरिसकेपछि तपाईका जुन भित्री हृदयहरू धेरै खुला हुनेछ र तपाईले आनन्दित मात्र हैन, जीवनमा के प्राप्त गर्न खोज्दै हुनुहुन्छ त्यो चीज पनि प्राप्त गर्न सक्नुहुन्छ।